तपाईं जान्नुभयो तपाईलाई दशवटाको बिन्ती छ त्यही त तपाईलाई दशवटाको बिन्ती छ साले खूब गतिले कराउँछ त वाक्कै मुहामा मासले साले हाम्रो यहाँ भविष्य बिग्रे छ यहाँ देछस भाइ गोरीलाई यार छोरा छोरीको भविष्य बिग्रियो आज तैले खूब गति भले भन् भुक्छस मासला यसको बोली मानिस ठीक भएन तलाई कसरी राखे सुखकाले दिन्छ लोग्न सक्नेमा कसको हुन्छ दुःख सुख तलाई मैले कसरी बचा राखेको म त्या त्यतिबेर मैले घरमा तलाई मैले निकाल्न सक्थे तर मैले भविष्य आफ्नो भविष्य समझे भाइ बहिनीको भविष्य समझेर मैले तलाई केही गरेन भाइमानीमा गोइस ठिकै छ कष्ट गरेर जिन्दगी बिताउने छ थाहा हुन्छ बल्ल मेरो भाइलाई हेर्न सक्छ दुःख गरेर बिताउ दुःख गरेर गएकोले सुख बिताएको देखेको हुन पर्छ थाहा हुन्छ धरो धरोमा सत्य मार रन्तिस भने त अहिले यो अवस्था हुन्थेन त झ्याप्पै घर जानु सक्छ भन्दाखेरि नै तपाईँ अङ्कल घर जा गएकै हुनुपर्छ भनेर यसले भन्नु फुलस त फुलाएन पछि के हो र विषय के हो म घर जानु पर्ने कारण के हो भन् भन्दा नै तपाईँ घर गए थाहा पाउनुहुन्छ भनेर भनेपछि म घर जानलाई अहिले म पैसा छैन लोन लिएको लोन चलाउँदैछु बाँकी बचेको पैसा घर पठाउँदैछु घर बनाएको लोन थियो यो कुरा पनि मैले कुरा सेयर गर्दाखेरि एकछिन मैले सेयर गरेँ एकछिन रुक्नुहोस् मैले जे कसम पनि खान सक्छु दिदीको बारे मलाई थाहा छैन भनेर भनेछ है मैले 100% साइलीलाई थाहा हुनुपर्छ यो कुरा कहाँ गर्छ के गरेछ कसित बोल्थे भनेर यिनी कुरा गर्दाखेरि यसले कन्ट्याक्ट गरेर मेरो यसको दाइको छोराहरू मेरो हुने भने चाहिँ यसले यिनी कुरा अङ्कलले भनेको छ तिमीले तिमीलाई थाहा नगर कसलाई हुन्छ भनेर यसले सोद्धाखेरि मलाई थाहा छँदै छैन भनेर त्यो दिन भनेछ होइन त्यो दिन भनिदिए पनि अलि नजिक भयो होला त खोज तलास गरेर होइन यत्र छोराछोरी छन् होइन र ऊ पनि विवाह हो उसको विवाह भएको पनि सुनेको थिएँ भने कहीँ कुनै बाहना गरेर पनि आफ्नो होइन कसको घर बिगार्नु कसलाई मन हुन्छ र भने चाहिँ यिनी कुरा हुँदाहुँदै साइलीले धाँतिन् क्या टोटल्ली यसको बारेमा टोटल्ली साइलीलाई थाहा रहेछ साइलीले त भन्न सक्छन् नि बा यहीँ हुनुहुन्छ दाई यहीँ हुनुहुन्छ मेरो घर यहीँ छ भनेपछि उहाँले त उनले त भन्न सक्छन् मेरो दिदी यस्तो कार्यमा लागिरहेछ छोराछोरी यति ठुला छन् होइन हुर्के भएका छन् एउटा काका छोरी छ दिदी गलत बाटोमा लाग्नु लागेको छ के गर्ने कसो गर्ने बालाई पनि भन्न सक्नु पर्थ्यो दाई भाइ छ सबै टोटल्ली यहीँ थिए भनेपछि उनले नभन्नु कारण पनि के बिचेली पर्ने थिएनन् क्या अब यसकै लागि मैले मेरो घर 3 नम्बरमा पर्छ अनि यसकै सजिलो होला यसलाई होइन भनेर उहाँको जमिन बेचेर त्यो बेचेको पैसाले पनि मैले यहाँ जमिन पनि त्यसैमा पैसा थपेर मैले पहिलो जमिनले कान्छा सोचेर हुनुहुन्छ यहाँको जमिन हो जमिन लिएँ त्यसपछि तुरन्त अब त्यो अब त्यसैमा थपेर जमिन ल्यायो गरे अब कसरी ऋण उधार गरियो कि सापट्टी ल्यायो कि होइन सबै चल्नु भयो भने जग्गा ल्यायो अब बसोबास गर्नुपर्छ है भनेर त्यो पट्टि लाग्दाखेरि घर पनि यही घर हो किनभने यिनीहरूलाई यहीँ नजिक राखिदिएपछि यिनी यहीँ हुर्केका बर्खा म पनि यहीँ हुर्केको सजिलो होला भन्ने हिसाबले अहिले यतिसम्म आएर होइन यतिसम्म आएर मलाई ढोका दिनुको कारण के तलबाट पनि खेल्थेँ तलबाट लुगा कपडा आफ्नो लत्ता कपडा आफ्नो आफ्नो अनुसारको नाङ्गो नहोस् फेसन हामीलाई चाहिएन अहिलेलाई
खर्च बढ्दै गर्छ, पढाइ गर्दै गएको छ, माना खानेले डेढ माना पनि खानु पायो। आजकल बच्चाहरू खान्छ, मेरो छोराले खान्छ डेढ मानाको भात भनेपछि यसरी टोकेर गएँ म। धरो धर्म सत्यमा बस्तिस भने लोग्नेले हिसाब खोट्ला, लोग्नेले हिसाब खोट्ला, हामीले बुझाउनु पर्छ। लोग्नेको खुन पसिना हो भनेर तैँले हिसाब एक एक गरेर दिनु बेलामा लोग्ने सोद्धा पनि त घर आएर चला घर चला भन्ने हिसाब रासन पानी मिन तिर्ने म हो, कमाउने मै हो, घरमा कोही छैन, घरमा एउटा खुर्सानी बेच्न सकिँदैन छैन। खेती खेती हेर्ने हो भने घर हेर्नुहोस्, घर त्यहाँ छ, होइन उलटमा फसेको रहेछस्, तब मलाई हिसाब बताउनुहोस् कि तिमीले पठाएको भरे मैले सबै खाएर पियाएर उडाएर राम्रो लाएर मिठाई खाएर राम्रो लाएर हिँड्ने थिएँ म नि कस्तो तालमा बसेको थाहा होला नि त भाइमानीमा गइस ठिकै छ, कस्तो गरेर जिन्दगी बिताउने चाहिँ थाहा हुन्छ बल्ल गएकोले सुख बिता देखेको हुनपर्छ थाहा हुन्छ किलर मलाई हिसाब किताब सुन त सुन उनीका छोरा छोरीलाई खुवाउँदा खा ऋण हुन ऋण हुन उनी छोरा छोरीलाई खुवाउँदा पराउँदा पठा पठाका धन्यले मैले सुन पठाका धन्यले हेर्नुस् राम्रो खाएर हिसाब किताब हल्लरी मारे हिनेको थाहा भन्नु पर्छ तपाईले देख्नु भएको थियो हल्लरी मारे त गइस गरे हल्लरी मारे त गइस यति किनो गइसित का गइन त्यो र का गइन त धरो धरोमा सत्य मार रन्दिस भने त अहिले यो अवस्था आउँथेन त तल्लो भात गएर कसरी एउटा कोठामा सुत्छ भनिस् त दिदी त्यही छ दिदीले यतिसम्म घर तोडिन्छ भन्ने हिसाबले भनेको छ के अरे पढाइ खर्च भाइले पठाएको अरे ओ फिस तँ खाएको रकम त्यसै छ अरे अरेसँग होटलमा भर्ना भएको छ अरे त्यो पैसा त्यो भाइले पठाएको अरे त्यो थाहा छ आउँदैछ आत्ति भएको र नभएको त्यही कागजले बताउँछ कुरा गर्ने वास्तविक हो मैले है नेत्र सर वास्तविक हो अनवास्तविक कुरा गर्ने होइन अहिले अब यत्रो हिजो पनि भेला भयो अन्त आज पनि भेला भयो म बोलेँ है बिचार है मामा बोलौँ बोल्ने त होइन वास्तविक बोल्ने हो अब धेरै कुरा भए यहाँ सुनिसकेँ छु मैले तपाईँ जान्नुभयो तपाईँलाई दस औँलाको बिन्ती छ त्यही त तपाईँलाई दस औँलाको बिन्ती छ साले खुब गतिले कराउँछ वाक्कै मुखमा मासले साले हाम्रो यहाँ भविष्य बिग्रियो यहाँ हाम्रो भविष्य यहाँ कस्तो भयो दुनियाँको इज्जत फालेको हिँड्यो साले दुनिया इज्जत भनेको या त बाबु या त ऊ आफ्नै भविष्य सबैको आफ्नो आफ्नो इज्जत छ यहाँ सबैको नाक काटेर हिँडे यस्तो गरेँ तँलाई कसरी राखेँ तँलाई मैले कसरी बचाएर राखेको त्यहाँ त्यति बेला मैले घरबाट तँलाई मैले निकाल्न सक्थेँ तर मैले भविष्य आफ्नो भविष्य सम्झेँ भाइ बहिनीको भविष्य सम्झेर मैले तँलाई केही गरेन गाउँ समाज मैले सरटी ठिक मा मैले केटा ल्याएर थाहामा मैले त्यहाँ मैले कसरी कहिले अहिलेसम्म भन्दिनँ
त्यहाँ केटालाई मैले भेटाएँ, आमा आमा र केटा मैले भेटाएँ, त्यो कुरा मैले भनेन के, मैले भा भाइ मेरो बहिनीको भविष्य सम्झेर मैले कसैलाई भने त्यति नै चाहन्थेँ भने मैले यो समाजलाई बुतलेर मैले लड्न सक्थेँ नि, त्यति मैले लड्न सक्थेँ, तर मैले त्यति त्यतिसम्म गरेर पनि बस्न सक्थेँ नि, सुख दुःख त भइहाल्छ जिन्दगीमा, मैले कमान भइसकेँ मैले भन्थिनँ एक दुई साल कह म पनि अब कमाने भएको छु, ए म नि एक साल दुई साल हो म पनि अब लाउनु हुनु म लाउनु हुनुको लागि म ट्रेनिङ सेन्टर बसिरहेको छु म हुन्छु भनेर किसानमा के छ कसो छ होइन यसले सोचेको होइन भविष्य हुन्छु कि भन्ने हिसाबले यसले आफ्नो ट्रेनिङ दाजु छ बिहान बिहान ट्रेनिङ गर्न गुवाटीका चौर पुग्छ भागेदेखि मैले न घर राम गर्छु न पढाइमा टेन्सन टेन्सनमा त टेन्सन छ कि घरमा घरमा गर्ने हो कि स्कुलमा गर्ने हो कि भाइ बहिनीलाई उस गर्ने हो कि सानसानो कुरा पनि मैले बिर्सिँदै बिर्सिँदै गएको मानसिक तनाव बिर्स्यो न भन्छु तर मेरो दिमागले के बिर्सिनै सकेको छैन कि त्यस्तो भइरहेको म तर बहिनीले जसम्झेर भाइ म त ठुलो भयो नि म त हर कुरा थाहा नि मलाई कहाँ गरेँ के होला न के होला मलाई सबै थाहा नि काँतिके भत्किन्छ काँतिके भत्किन्न भन्ने कुरो थाहा भइसकेको मान्छे होइन र छोराले सम्झाउने सम्झाएर यति गर हामी त पढ्दैछौँ होइन अब सुहानीले गाउँमा कुरा फोन गाउँ गाउँमा फोन लगाएर मेरो बारेमा सोध्छ भनेर दुःख त पऱ्यो बाउ यही छन् सबै माइती हो नि छोटी उमेर यिनलाई अप्ठ्यारो परे त सहयोग गरिदिनु छ नि यहाँ त होइन नेत्रजी हाम्रो नल्याउनु चाहिँ यो चाहिँ हाम्रो ल्याउने होइन कि कार्य गलत यो दुःख पऱ्यो कमलालाई भनेर चाहिँ नि दुःख पऱ्यो मलाई त अथवा यो परिवारले हेरेन भने त्यो मलाई त्यस्तो लाग्दैन है किनभने यत्रो माइतको आफ्नो चाहिँ माइतीको चाहिँ घाटमा बसेको मान्छे होइन फेरि हो उनीहरू त होइन बाबुलाई त दया लाग्छ नि खाना पायो कि पाएन कि सबै उहाँलाई त थाहा छ त्यस्तो दुःख दिएर गएको जस्तो मलाई लागेन उनको लतै बिग्रेर अथवा त्यही त्यस्तो भएर कुलरमै खस्केर कुलरमा फसेँ के छ कमला अब कि कहिले चाहिँ बुढासँग जाने हो कि छोराछोरी हो कि अब त तिमीलाई मैले बर्खा अलिक पैसा पनि ल्याएँ नि त के गरेको त्यो पैसाले कता घर भत्क्यो भनेको थियो नि ला आऊ माथि आऊ भनौँ त्यो कन् 9,000 विषयमा मैले त्यो 9,000 मैले के भन्थेँ यसले भने अब यसलाई यसो गर्नु पऱ्यो अब ठिक छ अब चाहिँ अब पहिलो घरबार छोडियो सबै कुराहरू छोडियो अब चाहिँ अब सबै चाहिँ अब भनौँ न दिमागले खायो आची खायो अब चाहिँ गइयो होइन तिमीहरूको भविष्य राम्रो भन्नु त्यही त हो हामीले भन्ने होइन भविष्य राम्रो भन्नु अब चाहिँ घर शुभकामना दिनै आइयो होइन घर व्यवहारमा अथवा चाहिँ उहाँको चाहिँ दिनपर्ने हर हिसाब छल्लङ्ग पारा चाहिँ हर हिसाब गरिदियो होइन हर हिसाब गरेपछि एउटा कागजपत्रहरू लेख्नुहोस् कागजपत्र भइसकेपछि भोलि आमा तपाईँ पनि फुक्का हुनुहुन्छ त्यो भाइ पनि फुक्का होला नि होइन बिहा गरेपछि अब भोलि आमा बिहा दर्ता गर्नु पर्ला नायक बनाइनु पर्ला तपाईँले नि अर्को चाहिँ बिहा गर्नु पर्ला होइन अब उमेर त छ अझै गरम नगरम त्यो आफ्नो आफ्नो कुरा त्यसले गर्दाखेरि लिनका हिसाब किताब गरौँ जे भर्छन् भर्छन् अब कानुनमा के छ बसी बस घर तोडेर लानु र बालबच्चालाई होइन अब कानुनमा जाने कानुनमा के छ मैले के भन्छु भने तपाईँलाई कानुनै जाने भने माथि अदालत होइन भोलिको दिनमा पनि अर्को अरूले अरूको सुहानी आँट्न नसकोस् के त्यो त अब त्यही बदमास गर्नेले अब कति गरेका हुन्छन् होइन उदाहरण पनि हुन्छ उदाहरण पनि हुन्छ भोलि बिहान अर्का सुहानीलाई आँट गर्न नसकोस् भाइ तपाईँलाई मैले के भन्छु भन्दाखेरि श्रीमतीले आज खाएकी हो गएकी हो सबै कुरा डामाडोल पारेकै हो हजुर होइन अब कानुन खोल्ने हो कानुनमा लड्ने हो भने तपाईँको चाहिँ अदालतहरू खुला छन् होइन तपाईँहरू जानुहोस् मुद्दा हाल्नुहोस् त्यो चाहिँ तपाईँहरूको अधिकारको कुरा छन् त्यो जे जे गर्नुपर्छ गर्नुहोस् होइन अनि जुन दिन चाहिँ कमला हराई
हराएको थाहा पाएपछि पहिला दाइले फोन गर्नुहोस् मलाई भाइ यस्तो यस्तो आपत पऱ्यो छोरी हराई के गर्ने होला भन्नु उसको चाहिँ कमलाको फोटो लानुहोस् र यो तरिकाले गएर चाहिँ नायकसहित लगाएर चाहिँ नि हुलिया दिनुहोस् परेरी चौकिया जानुहोस् ल हुलिया दिएर आउनुहोस् दाइ भने होइन दाइ हुलिया दिएर आउनुहोस् त्यसपछि प्रहरीले खोजतलास गर्छ भनेर हामीले चाहिँ जब यिनी हराइथ्यो नि त्यही सुरुबाट चाहिँ हामीले चाहिँ खोज्ने जारी चाहिँ हजुरले राख्नुभएको थियो हजुरले हराउनु दिन त्यो कुरा राख्नुभयो भने तिन दिनसम्म यहाँ राखिएन न हाम्रा छिमेकी बसाल्नु भयो गाउँमा मान्छे हराइदिएपछि त छिमेकी बस्नुपर्छ नि तलथर भान्जीहरूलाई कसैलाई थाहा थियो थिएन यहाँ सुन्नुहोस् भनेपछि मैले एउटा कुरा गर्न हराइपठाउनु पऱ्यो तिन दिन पहिला यस्ता चाहिँ केसहरू पट्टि भर परे यसै गाउँमा चाहिँ परेका केस चाहिँ अहिले छिटो पाँचवटा केस परे यहाँ लापरवाही हो क्या लापरवाही होइन जनप्रति होइन कि समाज त राखिदिनु पर्ने कि होइन हजुरलाई भनेको होइन यहाँ छिमेकी त जम्मा गर्नु पऱ्यो नि मैले एउटा कुरा गर्न खोजिहालेँ कि तपाईँहरूलाई सबैसँग मैले एउटा कुरा राख्न चाहेँ एउटा रेशमीको घर मलाई माइक चाहिन्न है फेरि एउटा रेशमीको घर एउटा बुहारी हरा यत्रो समाज त रहेछ नि यो समाजले अध्यक्षलाई फोन नगर्नु जनप्रतिनिधिलाई कुरा नगर्नु आखिर यो समाजले के गर्यो यहाँ छोरा छ यहाँ कलासमा पर्छ दुईजना मध्ये एकजनाको आँखा फुट्नु पर्छ आमा आफ्नै आमा छोरासित तपाईँहरू समाजलाई कसैलाई दोष दिएको होइन है यस्तो हुन्छ कि साथी हो अब जब बत्ती बिग्रिएपछि मान्छेले चाहिँ बुढो पनि भन्दैन जात पनि भन्दैन भात पनि भन्दैन आमा पर्नेसित गए जाने भएपछि होइन अहिले यो कुरा सोध्ने लानेले पनि सोध्नुपर्छ जानेले पनि सोध्नुपर्छ अब जान्छ नुदी गए के सोध्ने हामीले उटिबेले हो अब कुरो त यसो गर्नुपर्छ आइहालो जस्तै अब समस्या कसरी समाधान गर्नु यत्र जनता आटो खाएँ आटो खाएर म चाहिँ एकछिन सबभन्दा त्यहाँबाट बेलुका गुम्रा पार्नुभयो यो सोचेलाई थाहा छैन लाभ सिधा सिधा हामी सोचेराको कुराकानी हुन् के अरे गुम्रामा पार्नुभयो उहाँ सरले फोन गरेर तेरो छोरी लिएर आइज भन्दाखेरि उहाँ गएर कुरा बताउनु भयो होला हामीलाई थाहा छैन भनेर भन्नुभयो होला तपाईँहरूले यदि यहाँ तपाईँहरूले यहाँ सुन्नुहोस् मामा म अब तात्तिँदैछु तपाईँको छोराले रेशमी एक्लो भनेर होइन थापा रहेछन् मलाई जानकारी केही पनि भएन यहाँलाई जानकारी कुनै पनि अब उहाँ जान्नुभयो हस्तान्तर भयो ठिकै छ हाम्रो अब केही कुरा होइन यहाँ सुन्नुहोस् मामा एकछिन बुहारी पनि बुहारी भन्नेले पनि ससुराले पनि ल अब मेरो तपाईँहरूको त कमजोरी हो अब यहाँ मामाको अब हरिसाबहरू उहाँ बहिनीको हरिसा माइजू भन्नु पऱ्यो अहिले त के माइजू भन्ने र बहिनी सोसियोलाई पनि थाहा छैन यो ग्यारेन्टी लिन्छु मैले हामी सोसियोलाई जमाइले कहाँ कहाँ डोलियो सुन्नु त एउटा कुरा कसरी बोल्नुहुन्छ त फेरि बिचमा कसरी बोल्नुहुन्छ होइन कसरी बोल्नुहुन्छ फेरि म साइनीसित गर्छु साइली तिमीलाई यत्रो जेठ थाहा रहेछ दिदीको बारेमा तर तिमीले त मेरो घरबार घरबार को नआएर बचाउँथ्यौ नि भनेनौ किन थाहा छैन ल यहीँ छ त दिदी यहाँ छ दिदी यहाँ छ दिदी यहाँ छ दिदी यहाँ छ दिदी छ सपुत छ तब भनेछु योभन्दा पहिला भनेको योभन्दा मैले पहिला भनेको थिएँ मैले योभन्दा पहिला तिमीलाई सोधेँ हो भन्ने कुरो सबै सोचेँ होइन सुन न सुन त्यही भन्नु यस्तो यहाँ सुन्नुहोस् है
मन कुरा गर्छु बालबच्चा अला बिला त पनि थिएन नि तिमीले दाइलाई भन्दिन पनि भाइलाई भन्दिन पनि छैन मैले भनि यसको मुखले सुन यसकै मुखले भनेछ साइलीले भनिन साइली यत्रो समाज रहिछ समाजलाई थाहै रहिन्छ मैले थाहा थियो हैन के गर्छ यो न यो न आयो भन्छ फोन आउँछ त्यो पनि थाहा थियो भनेछ तिमीले त मेरो घरबार बचाउन सक्छौ के तिमीले मेरो घरबार बचाउन सक्छौ परमार चाहियो परमार देखा होइन तिमीलाई मैले पहिला के दोष लगाएको थिएन दोष लगाएको होइन तिम्रो दिदीको मुखबाट सुनेर कसले होइन मेरो घरबार बस्थ्यो नि होइन मेरो तिमीले लान्छु भने कि उसले जान्छु भने के भयो त्यो हाम्रो फोनमा कुरा हुन्थ्यो होइन फोनमा कुरा भइसकेपछि अब दुईजनाकै एकअर्कासँग पुरै कुरा सेयर हुन्थ्यो सेयर भएपछि अब दुईजना एकले अर्कालाई सर्ने नसक्ने जस्तो भयो अनि भागौँ भने आमा छोरा वर्ष भयो होइन चार महिना जति समाधान के अब मसँग 2020 रेकर्ड छन् त्योभन्दा पहिले मैले नेपालबाट आइमिङ गर्थेँ त्यसको नम्बर इमोमा पठाउँदाखेरि त्यो इमोमा खुलेन मसँग मैले पछि त्यो बाहिर त पैसा पठाउने धेरै चार्ज लाग्ने भएर 50,000 पठाउनु पनि 800-700 लाग्ने खर्च भएर मैले आफ्नै आइडी खोलेर मैले आइएमई गरेर मेरै नामबाट उसकै नामबाट मैले आइएमई खोलेर त्यो रसिद मसँग छ त्यो रसिद मसँग छ खर्च लाला के लाला होइन तिमी खाना खर्च सबै खर्च भयो होला 2000 खर्चमा चाहिँ फाल्टु मासु कुरा